फाइनली गाइज आजको दिनमा चाहिँ के भन्छ बिहानै रात परेको अवस्था। आज चाहिँ कति बजी भइसक्यो? 8 बजिसक्यो। के लाउ न क्या लाग्यो यस्तो अँधेरो भइरहेछ त पुरा। अटोहरू पनि लाइट बालेर हिँडिरहेछ। हामी त साथीहरू अघि उठेको फेरि पनि सुत्नु कि के गर्नु हो यस्तो अँधेरोमा। लाउ न पानी पनि परिरहेछ, हल्का हावा पनि आइरहेछ। के भएको होला मौसमलाई आजको दिनमा। ओ माय गॉड कितना हवा चल रहा है। माय गॉड पानी पड़ रहा है, अंधकार है ये बिहान के समय में। बिहानको समयमा म तपाईँहरूले स्वागत गर्न चाहे। आज चाहिँ 8 बजिसक्यो। यहाँ चाहिँ एकदम पानी परिरहेको हो। आजको मौसमहरू पनि एकदम चिसो छ साथीहरू। एकदम यता चाहिँ अँधेरो छ, अघि पनि अँधेरो छ, अहिले त पुरा साथीहरू कति बत्तीस साथीहरू। म आज होइन छिट्टो उठेको नि त, बिहानै उठेको थिएँ साथीहरू। अन्त बिहानै अँधेरो भएको के साथीहरू। आज चाहिँ एकदम अहिले पनि यतातिर उतातिर त अँधेरो भएको छ। यतातिर चिया बगानतिर अँधेरो छ होइन। म चाहिँ छठमा निस्केर यसो भिडियो बनाइदिएको नि त। यतातिर हेर्नु पुरा हावा रफ्तारमा, हावा चाहिँ रफ्तारमा चलिरहेको छ। मलाई चाहिँ पानीमा खेल्न मन लाग्यो, यहाँ भिज्न त मन लागिरहेको छ। फेरि भरे नाना पनि एकदम स्याट बिहानै पानी परेर हेर्नु न उठेर पुरा नै उता बसेको छ। मेरो भाइ पनि पुरा हेर्नु न अहिले चाहिँ निकै उज्यालो भयो साथीहरू। अलि हेर्नु न कस्तो तरिकाले हामी चाहिँ निस्किसकेको छ आजको भ्लगमा। बिहानीको समय हामी चाहिँ चर्च जाँदैछौँ साथीहरू होइन। हामी 3 जना, भाइ चाहिँ अघि गइसकेको छ। हामी 3 जना चाहिँ अहिले यतिखेर जाँदैछौँ साथीहरू। आज त बिहानै फेरि याद परेको थियो नि त। म चर्च जानुको लागि छिटो छिटो उठेको थिएँ। अनि त्यहाँदेखि त्यो समयमा चाहिँ फेरि फर्की सुतौँ जस्तो लागेको थियो होइन। तर यहाँनिर अहिले चाहिँ उज्यालो भएको छ साथीहरू। त्यसैले म गइरहेको छु चर्चमा, चर्च गइरहेको छु। भाइ चाहिँ अघि गइसकेको छ होइन। कति राम्रो आजको मौसम चाहिँ एकदमै धेरै वन्डरफुल, एकदमै धेरै दामी प्लेस भइराखेको छ। एकदम धेरै राम्रो भइरहेको छ आज चाहिँ होइन साथीहरू। आई एम भेरी ह्याप्पी का साथ, एक्साइटेड का साथ म त गइरहेको छु। आज चाहिँ म एकदम धेरै खुसी छु साथीहरू। आज चाहिँ आनन्द शीतल छ नि त वरिपरि। के भन्छ पनि छैन साथीहरू, के पो भन्छ गर्मी पनि छैन। अरू बेला चाहिँ यहाँ निकै गर्मी हुन्थ्यो साथीहरू। आज चाहिँ गर्मी छैन किनभने आज चाहिँ बिहानै पानी परेको कारणले एकदमै धेरै शीतल छ साथीहरू। अनि यस्तो महिना एकदमै धेरै मजा आउँछ नि त शीतल महिनाको लागि साथीहरू। त्यहाँदेखि हामी चाहिँ गइरहेछौँ, भाइ चाहिँ अघि गइराखेको छ। अनि त्यो साथीहरू आज त म एकदमै धेरै ह्याप्पी छु किनभने यति साह्रो छ नि त। आया के भन्छ म चाहिँ आज बिहानै उठेर हो साथीहरू। मेरो नाना अनि मेरो भाइ अनि मेरो बहिनीलाई चाहिँ यस्तो रफ्तार मैले चाहिँ निन्द्रामा खलबल गरिदिएर सस्किरहेको छु। 2 जना नजाने अल्छी लाग्दैछ, सुत्ने भनिरहेको थियो नि त। मैले चाहिँ जबरजस्ती उठाएर माम पकाइदिएर खाएर लगेर जाँदैछु साथीहरू। आज त एकदम शीतल छ साथीहरू, एकदम धेरै मजा छ। आजको दिन चाहिँ मौसम पनि एकदमै धेरै दामी भइरहेछ। हिँड्नु पनि मजा आइरहेछ। यस्तो घाम भएपछि त एकदमै मजा आउँछ नि त हिँड्नु पनि आनन्द। घाममा त साथीहरू 2-3 दिन भएको थियो गर्मी बढेको, तर पानी परेको कारणले अहिले निर चाहिँ एकदम राम्रो भइरहेछ साथीहरू। यहाँदेखि चाहिँ 2 जना भाइ लगेर जानुपर्छ। जय मसी, गुड मर्निङ बेबीहरू। साथीहरू अनि चाहिँ जोय इस्माइललाई लगेर जानु छ चर्च आजको। जय मसी, पास्टर बुवा, मम्मी सन्चै हुनुहुन्छ? हामी चाहिँ चर्च गइराखेको अवस्था यो बिहानी पखमा चाहिँ हेर्नु भाइहरूलाई तयार गरिकन हामी लाँदैछौँ। एकदमै दामी छ चिया, टीहरू चाहिँ एकदम दामी देखिरहेछ। ट्रीहरू र ट्री चाहिँ एकदम दामी देखिरहेछ साथीहरू। हामी गइरहेछौँ यस्तो तरिकाले। यता नानालाई पनि आज चर्च लगेर के छ है अच्छा फिल कर रहा है मेरा जोय चर्च आइसकेको छ। अनि हाम्रो चाहिँ खुट्टा हिँड्दा फोहोर भयो नि त। अनि त्यसैले हामी यहाँ पखालिरहेछौँ। खै बेबी म गरिदिन्छु, म नानीहरूलाई खुट्टा पखालिदिइरहेको छु। नानी ल बेबी लड्छ त्यसो होइन ल यसरी
म पानी गरिदिन्छु ल कल पेलिदिन्छु लु भयो खै चप्पल लाउनु न स्माइल पछि नानीहरूको खुट्टा पक्रिदिइरहेको छ यतिखेर किनभने बाटोमा चाहिँ लास्टै धुलो थियो नि त त्यसैले नानीहरू लु ल यसरी सङ्गति सकेर होइन अहिले चाहिँ निस्किसकेको अवस्था छ निस्केर म चाहिँ जाँदैछु यतिखेर होइन अनि उता चाहिँ पास्टर अनि मम्मी प्रज्ञा होइन छ अघि मान्छे साथीहरू तपाईँले हेर्नुहुनेछ अँधेरो थियो नि त अँधेरो अब म चाहिँ चर्च जानु पाउँदिनँ भने दुःखी थिएँ साथीहरू तर पनि अहिले चाहिँ उज्यालो भएर पनि मैले सङ्गति सकेर पनि अहिले चाहिँ म रुम गइरहेको छु मेरो भाइहरू चाहिँ अगाडि अगाडि कुदिरहेछ मम्मी अनि त्यहाँदेखि बहिनीहरू चाहिँ पछाडि पछाडि आएछन् गर्मी छ नि त लास्टै साथीहरू अनि यतिखेर गर्मीमा त के हो स्विमिङ खेल्नु मन लाग्छ साथीहरू फेरि यहाँनिर स्विमिङ खेल्ने पोखरी पनि छैन होइन अनि मुकेश नकुदा अनि हेर्नु न नानीहरू चाहिँ कुद्दैछन् पुरा तर बिहान घाम पानी परेको कारणले गर्दाखेरि अहिले चाहिँ निकै शीतल अवस्था छ अनि म चाहिँ साथीहरू होइन अब गल्यो हो हिँड्दा पनि गल्छ एकछिन मात्र हिँडेको छु है फेरि धेरै पनि हिँडेको छैन नि त साथीहरू त्यसैले गर्छ हेर्नु न रुखहरू पनि जिङ्रिङ्ग परिआएको यो चियाहरू पनि भर्खरै उम्रिँदैछ नि त यता चाहिँ भर्खरै हरियो हुँदैछ अनि नत्र त कस्तो देखिन्छ जिङ्रिङ्ग भएपछि विराट लाग्दो देखिँदो रहेछ कि साथीहरू आजको सङ्गति एकदमै आशिषमय भएको छ आजको सङ्गति चाहिँ होइन मेरो लागि एकदमै खुसीको कुरा हो यो भाइहरू नकुदा न म त तपाईँकै मायामा हराइरहेछु घर फर्किने बाटो चाहिँ मेरो चाहिँ यस्तो छ अनि म चाहिँ यतिखेर फर्किरहेको छु मेरो भाइहरू चाहिँ पर पुगिसक्यो म चाहिँ बिचमा भिडियो बनाउँदै हिँडिरहेको छु यतानिर चाहिँ मम्मी बहिनी अनि त्यहाँदेखि नाना आउनुहुँदैछ हेर्नु न साथीहरू चियाहरू पनि सबै अलिअलि चाहिँ उम्रिँदैछ हरियो भइरहेछ यता चाहिँ गाईहरू पनि चरिराखेको छ कितना अच्छा देख रहा है ये गाई मेरा को पसंद आ गया हेर्नु साथीहरू आजको मौसम चाहिँ एकदमै धेरै राम्रो छ है साथीहरू सानो बाटोमा यति राम्रो चिया बगान छ कि साँच्चै भन्न पनि म सक्दिनँ गर्मीले के साह्रो गर्मी चाहिँ हुन्छ खौ साथीहरू म चाहिँ आज चाहिँ अहिले चाहिँ गर्मी लास्टै बढ्यो त पुरा पसिनाले कस्तो भइरहेछ हिँडिरहेको छु यस्तै गर्मीमा पनि फाइनली यतिखेर चाहिँ हामी उता पास्टर मम्मीको घरमा आइसकेँ
फर्स्ट वक भन्न आइसक्यो भाइहरू चाहिँ आइसकेको छन् अघि नै